अब धोका पाउने पालो कसको? बालन शाहको। बालन शाहलाई लुसिफर प्रवृत्ति भनेर डिस्कार्ड गर्नेहरू सब भित्रभित्रै साँठगाँठ गरेर रविकै मान्छेहरूले चुनाव हराइदिनेछन्। बालन आफ्नो स्वतन्त्र पहिचान गुमाएर चुनावमा जाँदैछन्। उनी रविसँग लत्रिए। जेनजी मोमेन्ट अगाडिको बालन शाह छोइन सक्नुको थिए। उनी सेरोफेरो सबै मेरो भन्थे, विरोधीहरूको आरोप। अहिले किन रवि लामिछानेसँग लत्रिए अनि रवि पनि सम्झौताको हात बढाउन किन बाध्य भए भन्ने कुरो पनि यहाँ आइरहेको छ। अब यसको लागि अस्तित्व रक्षाको लागि पनि उनीहरू गए। उता हर्क साम्पाङले यो गठबन्धन विरुद्ध आगो ओकालेका छन्। कुनै हालतमा यो गठबन्धनमा आउँदिन पनि भनिरहेका छन्। अब यहाँ एउटा कुरो निश्चित हुने भयो, किनभने संसद पुनर्स्थापना गरेर कतै प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाएर नयाँ कोर्स अगाडि बढ्यो भने त बालन हेरेको हेरै हुन्छन्। नरह्यो बाँस नबज्यो बाँसुरीको अवस्थामा पुग्छन्। त्यसकारण उनी अहिले पनि खतरा मुक्त छैनन्। रविले पो पद गुमाएका छन्। उनलाई जिते हस्तिनापुरको राज, हारे चपरिमुनिको बास भन्छन्। अब विरोधीहरूले के पनि आरोप लगाएका छन् भने यिनीहरू यदि ठुला दलले बहुमत ल्याए भने यिनीहरूको बास जेलमा हुनेछ। रविको सहकारी काण्ड बल्झिनेछ। बालन शाहलाई जेनजी मोमेन्टमा घुसपैठ गरेर वितण्डा मच्चाएको, आगजनी गरेको आरोपमा त्यो चार्जसिट तयार पारेर थुन्नेछन् भन्ने कुरो पनि आएको छ। अर्को कुरो, रवि लामिछाने र बालन शाहले नजानिदो खतरा पनि निम्ताए। यिनीहरू एक्लै एक्लै लडेको भए काङ्ग्रेस एमाले जस्तो मूलधारका दलहरूले दबाब महसुस गर्दैनथे। अब दबाब महसुस गरेर एमाले काङ्ग्रेस त चुनावी गठबन्धन गर्ने नै भए। त्यसको छाँटकाट राष्ट्रिय सभाबाटै सुरु हुने भयो। उता माओवादी पनि त्यही समीकरणमा आएपछि देशभरि एमाले जितेको ठाउँमा एमालेलाई छोडिदिने काङ्ग्रेसले, मिलेर चुनाव लड्ने। काङ्ग्रेसले जितेको ठाउँमा एमाले छोडिदिने। काङ्ग्रेस एमाले दुवैले नजितेको माओवादीले जितेको ठाउँमा माओवादीलाई छोडिदिने। माओवादी भन्नाले तत्कालीन नेकपा माओवादी, अहिलेको माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी। अनि त्यसपछि त्यहाँ विप्लव पनि मिसिने। सुन्नुहोस् है, त्यो भइसकेपछि यो गठबन्धन एकदम कङ्क्रिट सबभन्दा बलियो हुनेछ। र त्यहाँनिर यिनीहरू कसैले जितेको छैन, मानव राष्ट्रपालले जितेको छ भने त्यो ठाउँमा विगत चुनावको आँकडा हेर्ने, तथ्याङ्क हेर्ने, त्यो ठाउँमा चाहिँ सेकेन्ड को आएको छ त्यसैलाई छोडिदिने। यसरी उनीहरूले बहुमत दाबी गर्ने गरी उनीहरू जाँदैछन्। र यसले यदि रासपा सुदृढ नभइदिएको भए, बालन शाह त्यहाँ नआइदिएको भए, कुलमान आह्वान नगरिएको भए चाहिँ दलहरू एक्लै एक्लै लड्थे। अब त दलहरू पनि मिलेर लड्ने भएपछि नेपालमा नयाँ ध्रुवीकरण सुरु भयो। यो एक प्रकारले भन्ने हो भने ग्याङ फाइट जस्तो हुने भयो। एक्लै एक्लै रिङमा भिड्ने होइन कि ग्याङ लिएर लड्ने जस्तो भयो। त्यसकारण के होला चुनावी नतिजा भनेर एक्साइटमेन्ट छ। त्यसो भएको खण्डमा रवि लामिछाने र बालन शाहले जुन खालको खिचडी पकाएका छन् त्यो बिरबलको खिचडी साबित हुनेछ। त्यो कहिल्यै पाक्ने छैन भनेर पनि इन्टरप्रिटेसन भइरहेको छ। र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भने कतिले त नानी पाउने कहिले कहिले कोक्रो बुन्ने अहिले भोलि चुनाव कहाँबाट जित्ने, बहुमत ल्याउने कि नल्याउने त्यो निश्चित नभइकन पदको लागि हानाथाप गर्ने भनेका छन्। र केही विज्ञहरूले के पनि भनेका छन् भने सिद्धान्तको तहमा कुरा हुनु पर्थ्यो, विचारको तहमा हुनु पर्थ्यो, रणनीतिको तहमा हुनु पर्थ्यो। कुर्सीको लागि सम्झौता होइन, सिद्धान्तको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हुनुपर्छ भनेर पनि भनिरहेका छन्। कति बालनबीच 7 बुधे सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सहमति पत्रमा हस्ताक्षर गर्नु हुँदै भनेर एउटा ताजा तस्विर पनि आएको छ। काठमाडौँ पुस 13 राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच बृहत एकता गर्ने सहमति भएको छ। रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिका प्रमुख बालन शाहले एउटै दल मार्फत प्रतिनिधि सभा निर्वाचनमा जाने घोषणासहित आइतबार 7 बुधे सम्झौता गर्नुहुने भएको हो। लामिछाने रासपाको केन्द्रीय सभापति रहनुहुनेछ भने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि शाहलाई संसदीय दलको नेता, भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा अगाडि सारिने सहमति पत्रमा उल्लेख छ। एकीकरणपछि पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घण्टी रहनेछ। सहमति पत्रमा सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा आधारित बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्ने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले सञ्चालन गरेको आन्दोलन, विशेष गरी भदौ 23 र 24 गते जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डका जनआन्दोलनबाट उठेका आवाज संस्थागत रूपमा अघि बढाउने सहमति पत्रमा उल्लेख गरिएको छ। त्यसै गरी लामिछाने र शाहबीच विस्तृत एकतापछि पार्टीको सङ्गठनात्मक संरचना
थप सक्षम र फराकिलो बनाइने योग्य समावेशी र सार्वजनिक छवि भएका युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई जिम्मेवारी दिइने उल्लेख छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई अन्य परिवर्तनकारी र सुसंस्कृत राजनीतिक शक्ति समूह तथा व्यक्तिलाई पनि सहकारीको रूपमा आह्वान गरिएको छ र देशलाई मध्यम स्तर आय स्तरको देश बनाउने अबको 5-10 वर्षभित्र भन्ने कमिटमेन्ट छ, जसअनुसार यसको मोटामोटी सहमतिको मुख्य हिस्सा भनेको चाहिँ रवि लामिछाने पार्टी सभापति कायम रहने, चुनाव लड्दाखेरि उनीहरू एउटै दल भएर जाने, रासपा भन्ने दल नै कायम रहने, त्यसको चुनाव चिन्ह घण्टी, त्यसको आइडेन्टिटी सबै कायम रहने, झन्डा पनि रासपाकै रहने, मात्र यहाँ बालन शाहहरूको इन्ट्री हुने र अहिले तरताजा न्युज आएको छ भोलि बुझाउने समानुपातिक लिस्टमा बालन शाहजीलाई 40 जना व्यक्तिको नाम ल्याउन भनिएको छ र उनीहरूको 70 जना रहनेछन् राजसभाबाट, त्यसमा जेनजी प्रतिनिधि पनि समेट्ने भन्ने कुरा छ। अब यहाँनिर के छ भने रवि लामिछानेको पार्टी बनिसकेका छ, उनले धेरै व्यक्तिको महत्त्वाकांक्षालाई व्यवस्थापन गर्नुपर्छ, अघिल्लोचोटि चुनावबाट समानुपातिक सांसद भइसकेका मान्छेलाई समानुपातिक सूचीमा सांसद नबनाउने भन्ने उनीहरूको तय छ। त्यही भएर सुमना श्रेष्ठ र सन्तोष परियार साइड लागे। सुमनाको त हरिबिजोगै भयो, बालनबाट आउँ रवि एक्सेप्ट नगर्ने, हेर्नुहोस् है, पार्टी त्यही भनेपछि चोक्टा खान गएकी बुढी जलमा डुबेर मरी, इदम भ्रष्टम उदम भ्रष्टम स्वाहा ओम नमो शिवाय भयो। अब यहाँनिर एउटा कुरा के छ भने बालन शाह चाहिँ यसलाई संस्थागत भनौँ या व्यक्तिगत भनौँ वा समूहगत रूपमा राजसभा प्रवेश गरे भनेर बुझ्नु पर्यो। अनि चुनाव लगत्तै बालन शाहले कुनै निर्वाचन क्षेत्र जितेर आइसकेपछि उनलाई संसदीय दलको नेता बनाउने, संसदीय दलको नेताको हैसियतले उनी स्वतः प्रधानमन्त्री हुने उनको दाउपेच छ र यो उनको महत्त्वाकांक्षालाई व्यवस्थापन गरियो। अनि रवि लामिछाने चाहिँ त्यसपछिको चुनावपछि मात्रै उनी कुर्सीमा आउने, प्रधानमन्त्री हुने, किनभने अहिलेको मौजुदा कानुनअनुसार रवि लामिछाने सांसद, मन्त्री, प्रधानमन्त्री बन्न मिल्थ्यो भने उनी आम फाल्ते कसैलाई लिउँदैन थिए, अस्तित्व सङ्कटको लागि यति छटपटाउँदैन थिए। तर जे होस् कतिपयले के भनेका छन् भने ओहो अब रवि लामिछानेको जेल यात्रा भयो भने बालन शाहको हातमा पार्टी आइगयो नि, उनी पो सभापति हुन्छन्, सेकेन्ड इन कमान्ड छन्, अहिले चाहिँ उनी रवि लामिछानेको मुनि लगत्तै जाने भन्ने कुरा छ। अब यहाँनिर कुलमान किन आएनन्? अन्तिमसम्म कुलमानमा प्रतीक्षा गरेर यो समीकरण बस्यो। कुलमान किन आएनन् भन्ने कुरो पनि स्पष्ट छ। कुलमान आफै पनि प्रधानमन्त्रीको लागि महत्त्वाकांक्षा पालेका मानिस हुन्। कुलमानले हिजो राति बालनसँग 10 बजे भेटघाट हुँदाखेरि प्रधानमन्त्री हालो पालो गरौँ, तपाईँ 2.5 वर्ष हुनुहोस्, मलाई 2.5 वर्ष प्रधानमन्त्री छोड्नुहोस् भनेपछि होइन, जेनजी मुभमेन्टको भावना भने त मलाई नै 5 वर्ष ढुक्कै प्रधानमन्त्री हुनु भनेको छ, तपाईँको पालो अहिले आउँदैन, त्यो 5 वर्षपछि बेग्लै कुरा हो भनेका छन्। र रवि लामिछाने त अब कार्यवाहक सभापति प्लस प्रधानमन्त्री मानेको हुना, कुलमानले पहिले मागेको हुनाले बिचकिएको छ। अब कुलमान घिसिङ तर भविष्यमा यो 3 नम्बर क्षेत्रबाट चुनाव लडवान अथवा रामेछापबाट लडवान हो, काठमाडौँ 3 वा रामेछापबाट लड्ने हुनाले भविष्यमा चुनाव जित्न उनी लतारिएर आउन सक्छन् भन्ने पनि छ। र अर्को कुरो यिनीहरूको आलोचकहरूले, खास गरी राजसपा र बालनको आलोचक, रवि लामिछाने र बालनको आलोचकहरूले चाहिँ के भनेका छन् भने यो उही भूपी शेरचनको कवितामा जस्तो क्यारम बोर्डको गोटी मिलाइदिनु पर्ने अरू नै छन्, यिनीहरू मिल्ने मात्रै हो, देशी विदेशी शक्ति केन्द्रहरूले यिनीहरूलाई मिलाइदिएको हो। त्यो शक्ति केन्द्रको इसारामा कुलमान पनि चल्छन्, अहिले इगोको लागि आएनन् तर उनी आउँछन्, ढिलो चाँडो आउँछन् भनिरहेका छन्। अब आउनु पनि सक्ने भए, नआउनु पनि सक्ने भए। कतिले त के भनेका छन् भने चुनाव भएन भने यिनीहरू स्वस्फूर्तमा फुटेर जान्छन् भन्ने कुरा पनि गरेका छन्। अझ कतिले के भनेका छन् भने चुनाव यदि केही कथम भयो भने रवि लामिछानेले भलै यो भगवानसँग गरेको बाचा त होइन, राजनीतिक भनेको रक्तपातविहीन कोतपर्व पनि हुन्छ, धोखाधडीमा पनि चल्छ। बालन शाहको महत्त्व अहिले उपयोग मात्रै गर्नको लागि बालन शाहलाई ताने, तर भोलि हिजो कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद कोइरालाले तत्कालीन कम्युनिस्टहरूसँग सहकार्य गरे जस्तै भित्रभित्रै रवि लामिछानेले अन्तर्घात गरेर बालन शाहलाई हराउन सक्छन् उनीहरूका विरोधीले भने। त्यसपछि नरह्यो बास नबज्यो बाँसुरी, रवि लामिछानेको बाटो क्लियर हुन्छ भनेर पनि बेनिफिट अफ डाउट लिएको देखियो। ए बाबा तपाईँ सोसियल मिडिया हेर्नुहुन्न, त्यहाँ छ्यापछ्याप्ती आइरहेछ त, जताततै उनीहरूका विरोधीहरूले यो भनिरहेछन् कि अब धोका पाउने पालो कसको? बालन शाहको।
बालेन्साला लुसिफर प्रवृत्ति भनेर डिस्कार्ड गर्नेहरू सब भित्रभित्रै साँठगाँठ गरेर रविकै मान्छेहरूले चुनाव हराइदिनेछन्। बालेन आफ्नो स्वतन्त्र पहिचान गुमाएर चुनावमा जाँदैछन्। उनी रविसँग लत्रिए। जेनजी मोमेन्ट अगाडिको बालेन शाह छोइ नसक्नुको थिए। उनी सेरोफेरो सबै मेरो भन्थे, विरोधीहरूको आरोप। अहिले किन रवि लामिछानेसँग लत्रिए अनि रवि पनि सम्झौताको हात बढाउन किन बाध्य भए भन्ने कुरो पनि यहाँ आइरहेको छ। अब यसको लागि अस्तित्व रक्षाको लागि पनि उनीहरू गए। उता हर्क साम्पाङले यो गठबन्धन विरुद्ध आगो ओकलेका छन्, कुनै हालतमा यो गठबन्धनमा आउँदिन पनि भनिरहेका छन्। अब यहाँ एउटा कुरो निश्चित हुने भयो, बालेन शाहले संसदीय चुनाव लड्न अब केही दिनमा काठमाडौँ महानगरपालिकाको प्रमुखको पदबाट राजीनामा दिनेछन्। ए भन्नाले बालेन शाहले अब राजीनामा दिन्छन्। अब चुनाव लड्न त होइन, चुनाव लड्न त दिनु पर्यो। अब नोमिनेसन दर्ता छेउछाउमा केही कथम चुनाव लास्ट आवरमा टर्यो भने उनको त महानगरपालिकाको यत्रो मेयर पद त जान्छ, उनको अस्तित्व पनि धरापमा पर्न सक्छ। किनभने संसद पुनर्स्थापना गरेर कतै प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाएर नयाँ कोर्स अगाडि बढ्यो भने त बालेन हेरेको हेरै हुन्छन्, नरह्यो बाँस नबज्यो बाँसुरीको अवस्थामा पुग्छन्। त्यसकारण उनी अहिले पनि खतरा मुक्त छैनन्। रविले पो पद गुमाएका छन्, उनलाई जिते हस्तिनापुरको राज, हारे चपरीमुनिको बास भन्छन्। अब विरोधीहरूले के पनि आरोप लगाएका छन् भने यिनीहरू यदि ठुला दलले बहुमत ल्याए भने यिनीहरूको बास जेलमा हुनेछ। रविको सहकारी काण्ड बल्झिनेछ। बालेन शाहलाई जेनजी मोभमेन्टमा घुसपैठ गरेर वितण्डा मच्चाएको, आगजनी गरेको आरोपमा त्यो चार्जसिट तयार पारेर थुन्नेछन् भन्ने कुरो पनि आएको छ। अर्को कुरो, रवि लामिछाने र बालेन शाहले नजानिदो खतरा पनि निम्ताए। यिनीहरू एक्लै एक्लै लडेको भए काङ्ग्रेस एमाले जस्तो मूलधारका दलहरूले दबाब महसुस गर्दैनथे। अब दबाब महसुस गरेर एमाले काङ्ग्रेस त चुनावी गठबन्धन गर्ने नै भए, त्यसको छाँटकाट राष्ट्रिय सभाबाटै सुरु हुने भयो। उता माओवादी पनि त्यही समीकरणमा आएपछि देशभरि एमाले जितेको ठाउँमा एमालेलाई छोडिदिने काङ्ग्रेसले, मिलेर चुनाव लड्ने, काङ्ग्रेसले जितेको ठाउँमा एमाले छोडिदिने, काङ्ग्रेस एमाले दुवैले नजितेको माओवादीले जितेको ठाउँमा माओवादीलाई छोडिदिने। माओवादी भन्नाले तत्कालीन नेकपा माओवादी, अहिलेको माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी। अनि त्यसपछि त्यहाँ विप्लव पनि मिसिने। सुन्नुहोस् है, त्यो भइसकेपछि यो गठबन्धन एकदम कङ्क्रिट सबभन्दा बलियो हुनेछ। र त्यहाँनिर यिनीहरू कसैले जितेको छैन, मानव राष्ट्रपालले जितेको छ भने त्यो ठाउँमा विगत चुनावको आँकडा हेर्ने, तथ्याङ्क हेर्ने, त्यो ठाउँमा चाहिँ सेकेन्ड को आएको छ त्यसैलाई छोडिदिने। यसरी उनीहरूले बहुमत दाबी गर्ने गरी उनीहरू जाँदैछन्। र यसले यदि रासोपा सुदृढ नभइदिएको भए, बालेन शाह त्यहाँ नआइदिएको भए, कुलमान आह्वान नगरिएको भए चाहिँ दलहरू एक्लै एक्लै लड्थे। अब त दलहरू पनि मिलेर लड्ने भएपछि नेपालमा नयाँ ध्रुवीकरण सुरु भयो। यो एक प्रकारले भन्ने हो भने ग्याङ फाइट जस्तो हुने भयो। एक्लै एक्लै रिङमा भिड्ने होइन कि ग्याङ लिएर लड्ने जस्तो भयो। त्यसकारण के होला चुनावी नतिजा भनेर एक्साइटमेन्ट छ। त्यसो भएको खण्डमा रवि लामिछाने र बालेन शाहले जुन खालको खिचडी पकाएका छन् त्यो बिरबलको खिचडी साबित हुनेछ, त्यो कहिल्यै पाक्ने छैन भनेर पनि इन्टरप्रिटेसन भइरहेको छ। र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भने कतिले त नानी पाउने कहिले कोक्रो बुन्ने, अहिले भोलि चुनाव कहाँबाट जित्ने, बहुमत ल्याउने कि नल्याउने त्यो निश्चित नभइकन पदको लागि हानाथाप गर्ने भनेका छन्। र केही विज्ञहरूले के पनि भनेका छन् भने सिद्धान्तको तहमा कुरा हुनु पर्थ्यो, विचारको तहमा हुनु पर्थ्यो, रणनीतिको तहमा हुनु पर्थ्यो। कुर्सीको लागि सम्झौता होइन, सिद्धान्तको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हुनुपर्छ भनेर पनि भनिरहेका छन्। कतिपयले के भने भन्दाखेरि तपाईँले भन्नु पनि अघि होइन, सही राजेन्द्र लिग्देनले के भन्नुभएछ भन्दाखेरि रवि र बालेन लक्षित गरेर होइन चुनाव भएर जित्नु त कहाँ प्रधानमन्त्री बाँड्दैछन् भन्नुभएको। अब यो लिग्देनजीलाई म एउटा नैतिक प्रश्न राख्न चाहन्छु। अनि तपाईँको पार्टीको प्रवक्ता त अस्ति नै बालेन शाह रवि लामिछानेहरूको मिटिङमा खुसुक्क गएर घुसेछन् नि त। तपाईँ उहाँलाई चाहिँ केही नगर्ने अनि बाहिर चाहिँ यो समीकरण र आलोचना गर्नुहुन्छ। तपाईँले अहिलेसम्म तपाईँले ज्ञानेन्द्र शाहीसँग स्पष्टीकरण नसोध्नुको मतलब भनेर त तपाईँकै इसारामा ज्ञानेन्द्र शाही त्यहाँ गएका रहेछन् भनेर किन नबुझ्ने? तपाईँलाई भाग दिएन, त्यसकारण तपाईँ इरिटेट हुनुभएछ भनेर कतिपयले बेनिफिट अफ डाउट लिएको अवस्था छ। त्यो भएको हुनाले राजनीतिमा नैतिकता सहितको, मूल्यवता सहितको यात्रा चाहिन्छ। मान्छेको जिन्दगी बहुत छोटो छ, 2 दिने यात्रा भन्छन्। त यस्तो जिन्दगीमा इमान जमानका साथ नर्क नखस्ने गरी राजनीति भनेको समाज सेवा गर्ने माध्यम हो, मानव सेवा गर्ने माध्यम हो, प्राणी मात्रको सेवा गर्ने माध्यम हो। राजनीति मार्फत देशको काँचुली फेरौँ, विकास गरौँ भन्ने
हिडन इन्ट्रेस्टका साथ अगाडि बढ्नुपर्नेमा नै मलाई त्यही केटी चाहिन्छ सही भयो कुर्सीको लागि हाना थप गरेपछि परिणाम के होला भन्ने यत्र तत्र सर्वत्र संशय छ, जिज्ञासा छ। अनि कुलमानले पनि के भन्नुभएको रहेछ भन्दाखेरि राष्ट्रपालले रणनीतिक उपयोग गर्न खोज्यो होइन, बालेनमाथि पनि धोका हुन्छ भन्नुभएको छ। तपाईँ भन्नुभयो नि ठ्याक्कै मिल्यो है। कुलमानको त यो भनाइ छ विलय भएर जानु हुँदैन, अस्तित्व विलय गर्नु हुँदैन। यो प्रलापभित्र पनि नयाँ राजनीति छ। यो चाहिँ उनलाई स्वीकारेको भए उनको पनि प्रधानमन्त्रीको महत्त्वाकांक्षा व्यवस्थापन गर्दै आए वाओ यो समीकरण भनेर उनले मिठाई बाँड्थे कुलमानजीले। अब उनको महत्त्वाकांक्षालाई सम्बोधन गरेनन्, रवि लामिछाने भड्किरहेछन्, बालेनको कुरा उनले खाएनन्। तर 3 नम्बर क्षेत्रको चुनाव जित्दा ढिलो चाँडो बालेन शाह पनि के अरे कुलमान पनि त्यहीँ मिसिने सम्भावना देखेका छु। अब मिसिएनन् भने यो भन्नुपर्छ कि कुलमान चाहिँ अलिक बेग्लै धातुले बनाएका रहेछन्, उनी नयाँ तरिकाले सोच्दा रहेछन् भन्ने कुरा हामीले सोच्नुपर्छ। हक सम्पाङको कुरा गर्ने हो भने उनमा अदम्य आत्मविश्वास छ। एस आई क्यान डु, म गर्न सक्छु। अनि यो एउटा कुरो हर्कजीले भनिरहनु भएको छ नि के अब बालेन शाहले काठमाडौँमा त थुप्रै घर भत्काउनु, अब देशभरि घर भत्काउन उहाँलाई देशको प्रधानमन्त्री हुनुपर्ने भनेर पनि उहाँले व्यङ्ग्य कसिरहनु भएको छ। अब बालेन शाह प्रधानमन्त्री नभई नहुनुपर्ने कारण के? अनि प्रधानमन्त्रीको लागि सम्झौता किन भएको? या त त्यागको होडबाजी हुनु पर्थ्यो। मैले बारम्बार भनेको छु कि अफ्रिकन पनि के भन्नुभएको छ फेरि यस्तो, रवि बालेन र कुलमान मिठो बोली तितो व्यवहार भएका विदेशी मतियार भन्नुभएको छ। उहाँले सिधै भनिरहनु भएको छ। आज उदयपुरको कटारीमा पनि विशाल सभामा यही भन्नुभएको छ। तपाईँलाई एउटा कुरो भनौँ कि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ बढ्नुहुन्छ भने देशलाई तपाईँले असीम प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। र आई लभ माइसेल्फ भन्नु चाहिँ यो सेल्फ सेन्ट्रिक तर्क हो। मलाई नै प्रेम गर्छु, म नै ठुलो भन्ने यो नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका मान्छेले, आत्मकेन्द्रित व्यक्तिवादमा रमाएका मान्छेले सिद्धान्तमा ध्यान दिँदैनन्, विचारमा बहस गर्दैनन्, देश विकासको समृद्धिको रोडम्याप हुँदैन, जनतालाई एउटा भोट ब्याङ्कको भर्याङ बनाउँछन् र स्वार्थ पुरा भइसकेपछि त्यो भर्याङ टिपेर फुत्त फ्याँकिदिन्छन्। यस्तो प्रकारको लक्षण हुन्छ। त्यसै भएर म तपाईँलाई के भन्छु भने तपाईँ सत्ता प्राप्त गर्नुहोला अथवा नगर्नुहोला। सत्ता प्राप्त गरिसकेपछि सूर्यबहादुर थापाको के उद्देश्य थियो? सत्तादेखि सत्तासम्म। शेरबहादुरजीको के थियो? त्यही हो। त्यसकारण एक थान नाथे प्रधानमन्त्री त जो पनि बन्न सक्छ, तर देशलाई चाहिएको छ त्यस्तो प्रधानमन्त्री, त्यस्तो राष्ट्र प्रमुख जसले देशलाई समृद्धि र विकासको उचाइमा पुर्याउन सकोस्, जसले जनताको खाना नाना साना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पूर्ति गरेर देशलाई विकसित र समृद्ध बनाएर राष्ट्रियता बलियो बनाएर इतिहासमा स्वर्ण अक्षरले आफ्नो नाम लेख्न सकोस्, त्यस्तो व्यक्तिको आवश्यकता छ। हामीलाई न कि सिंहदरबारको कुर्सीमा कुनै झुरपटास टाइपको बुढो टाइपको मान्छे होइन कि झिल्के टाइपको रोमान्टिक मान्छे, जिन्स प्यान्ट लगाउने, हिरो, कानमा कुण्डल लगाउने मान्छे आओस्, अब त्यही भएपछि पुस्तान्तरण भयो भनेर चित्त बुझाउने होइन। हामीलाई चाहिएको छ परिपक्व, सुदृढ, त्यागी, अफ्रिकन नेसनल कङ्ग्रेसको सर्वमान्य नेता, नेपालको गणेशमानजी भने जस्तो 27 वर्ष जेल परेको नेल्सन मण्डेला, लङ वाक टु फ्रिडम तपाईँले पढ्नुभयो होला, त्यहाँ धेरै कुरा उल्लेख छ। जब जेलबाट छुट्नुभयो उहाँको विकल्पै थिएन, उहाँ राष्ट्रपति कुनै हालतमा बन्न चाहनुहुन्न थियो, तर अन्तर्राष्ट्रिय दबाब भयो। उहाँलाई आफ्नो गुरु सम्झिने अमेरिकन तात्कालीन राष्ट्रपति सायद बिल क्लिन्टनले तपाईँ राष्ट्रपति जर्ज बुसले, सिनियर जर्ज बुसले तपाईँ राष्ट्रपति बन्नुहोस् भन्दा बल्ल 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 उहाँले मान्नुभयो। भरे 5 वर्षमा उहाँले रिटायरमेन्ट लिनुभयो र भन्नुभयो कि अर्को कार्यकाल चुनाव म लड्दिनँ, म ग्रेसफुल एक्जिट लिन्छु। रुवाबासी चल्यो। थाओ एम्बिके र उनका सक्सेसर मानिने ज्याक जुमा दुवैजना गएर अनुरोध गरे अनि उहाँले भन्नुभयो तिमीहरू दुईजना मध्ये सल्लाह गरेर मेरो उत्तराधिकारी बन्नु, म अब रिङमा छैन भन्नुभयो। दुवैजना पद त्याग्न होडबाजी गरे। थाओ एम्बिकी भन्छन् ज्याक जुमा तपाईँ लड्नुहोस्, म लड्दिनँ। ज्याक जुमा भन्छन् थाओ एम्बिकी मेरो अहिले आवश्यक छैन, म खारिएको छैन, तपाईँ लड्नुहोस्। राजनीति गर्नको लागि सर्वोच्च कुर्सीमा पुग्न तालिम चाहिन्छ, संस्कार चाहिन्छ, मोटिभेसन चाहिन्छ, देशभक्ति चाहिन्छ, आध्यात्म चाहिन्छ, राष्ट्रियता चाहिन्छ, विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ, त्याग चाहिन्छ। सबै कुरो भएपछि बल्ल ऊ त्यसको लागि काबिल हुन्छ र त्यो पदले डिजर्भ गर्छ। हो, त्यस्तो खालको होडबाजी यहाँ हुनु पर्यो क्या। रवि र बालेन बिच तपाईँ बन्नुहोस् न त, तपाईँ बन्नुहोस् न त भन्ने होडबाजी हामीले देखेनौँ। कुलमानजीले मलाई पद चाहिएन, म यत्तिकै सेवा गर्छु भन्नु भएन। त्यसकारण हुन त यो अहिले
महत्त्वकांक्षी मानिसहरूको यो रिङमा जुन ग्याङ फाइट भएको छ, यसलाई म ग्याङ फाइट भन्छु, समूह समूह बनाएर ग्याङ फाइट भएको छ। परम्परागत स्थापित पार्टीमा पनि गणेशमानजी भएनन्, मदन भण्डारी भएनन्, पुष्पलाल भएनन्, त्यो पनि ग्याङ फाइटको तहमा आयो। दल दल मिलेर अब चुनाव लड्ने भन्ने बित्तिकै त्यो ग्याङ फाइटको तहमा ग्याङस्टारहरूको भिडन्तमा गयो। अब यो अहिले नवगठित पार्टीहरूमा पनि महत्त्वकांक्षा चर्को छ। अब हेर्नु होला यहाँ रगतको खोलो बग्छ कि भन्ने हामीलाई त आशंका छ। चुनावमा कसले टिकट पाउने कसले नपाउने हानाथाप। फेरि अहिले के छ भने कमजोर मान्छेहरू, पढाइ बिग्रेका, घरबार बिग्रिएका, 2 नम्बरी धन्दा गरेर गुन्डागर्दी गरेर पैसा कमाएकाहरू, हीन भावनाका मान्छे, रक्सीबाज, शराबी, जुवाडे, बदमास, लफङ्गा, आवारा, लुसिफर सबै मान्छेहरू राजनीतिमा प्रवृत्त भएका छन्। एउटा अध्यात्म गुरुलाई मन्त्री बन्ने सोख चढेको छ। अर्को गायकलाई तुरुन्तै सिंहदरबार गएर मन्त्री बनेर आइजीको सलाम खानु छ। अर्को कुनै धन्दा सेट, कालो बजारी, 2 नम्बरी धन्दाबाजलाई तुरुन्त बालटार पुग्नु छ। त्यसकारण यस्तो अवस्थामा नाकामयाब मान्छेहरू, असफल मान्छेहरू, वाहियात मान्छेहरू, पदको लागि हिरिक्क हुने मान्छेहरूको बिचमा जुन कट थ्रुट कम्पिटिसन भन्छ अङ्ग्रेजीमा, घाँटी कटुवा प्रतिस्पर्धा छ। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका नेपाली जनताको अहिले पनि यो दिव्य चक्षु खुलेको छैन, थर्ड सिक्स सेन्स सक्रिय छैन, थर्ड आई खुलेको छैन। यस्तो बेलामा तपाईँले नयाँ आशा गर्नु भनेको गोरु ब्याउला र ब्याउती खाउला भन्नु जस्तै हो। खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन। नै हर्कजीले पनि कस्तो कस्तो आरोप लगाउनुहुन्छ कि है, रविलाई चाहिँ जेलबाट अपराधी भगाउने ठगीको आरोप लगाउनुहुन्छ होइन। के हो कि हर्कजीले चाहिँ आरोप मात्रै लगाउने होइन, अब उहाँ कडा रूपमा प्रस्तुत हुनुभएको छ। यो कडक ढङ्गले विचारहरू राखिरहनु भएको छ। त्यसकारण कडा मान्छेको कडा मिजाज। अब उहाँले भन्नु ओपन च्यालेन्ज गर्नुभएको छ वैचारिक बहस गरौँ भनेर। ल ठिक छ, प्रथम दृष्टिमा मिलेर जानुहोस्, शुभकामना छ, जानुहोस्, सक्नुहुन्छ भने जनतामा साबित गर्नुहोस्, मत ल्याउनुहोस्। तर रविजीले जाँदा जाँदै एउटा भुल पनि त गर्नुभएको छ। त्यो भनेको के भने काङ्ग्रेस एमालेलाई मिल्ने मौका पनि उहाँले दिनुभयो। काङ्ग्रेस एमाले मात्रै होइन, त्यो रिङमा माओवादी पनि आउन सक्छ। जब तपाईँ अस्तित्व रक्षाको सङ्कटमा पर्नुहुन्छ, तपाईँ मिल्नुहुन्छ, समानुपातिक आफ्नो ढङ्गले लड्छन्, प्रत्यक्ष त उनीहरू मिलेर लड्छन्। त्यस कारणले गर्दाखेरि अवस्था एकदम क्रिटिकल छ। राजनीतिक अवस्था के होला यसै भन्न सकिँदैन। अब कुलमान घिसिङलाई अहिले हर्क साम्पाङजीले पनि पार गरिरहनु भएको छ। कुलमान घिसिङ चाहिँ अहिले आइसोलेटेड भए जस्तो, एकान्त टापुको कुनै रबिन्सन क्रुसो भएको जस्तो अवस्था छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने देश विकास र समृद्धिको रोडम्याप कोर्नको लागि विशेष खुबी चाहियो, विशेष क्षमता चाहियो, दक्षता चाहियो, प्रतिभा चाहियो। यो कुरा त हुनु पर्यो होइन। भिजन नभएका, मिसन नभएका झिल्के मिल्के तिल्केहरू कुन कोणबाट उही युक्रेनमा भ्लादिमिर जेलेन्स्की भन्ने मान्छेलाई प्रत्यारोपण गरियो, ट्रान्सप्लान्ट गरियो। जो मान्छे केही वर्ष अगाडिसम्म द सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलमा एउटा कमेडियनको रोल गर्दै थिए। अब युक्रेनी जनता झुक्किए त्यो झिल्केबाट। यसो हेर्दा सक्कल अनुसारको नक्कल काटी कुटी डिटो रवि लामिछाने जस्तो देखिने भ्लादिमिर जेलेन्स्कीलाई पेट्रो पेरिसिनको माथि 7 सिँढीबाट खगाएर पेट्रो पेरिसिनको सिद्ध्याएर यो भ्लादिमिर जेलेन्स्की ल्याइदिए। अहिले त्यसले युद्धमा झोक्यो, पश्चिमाहरूको कठपुतली बन्यो। त्यसकारण भ्लादिमिर जेलेन्स्कीको नयाँ संस्करण कोही नेपालमा नबनोस्, नेपाल युक्रेन नहोस्। यु हेभ टु बी भेरी केयरफुल। अनि स्वतन्त्र जितेका गोपी हमाल चाहिँ कता गयो त? गोपी हमालजी खै अब आफ्नै काममा हुनुहुन्छ, म स्वतन्त्रै रहन्छु भन्नुहुन्छ। उहाँ मेयरको पुरा कार्यकाल गुजार्ने मोडमा हुनुहुन्छ। अब उहाँको कुरा उहाँलाई थाहा होला। अन्तिममा छ के भन्नुहुन्छ? अन्तिममा म यही भन्छु कि भ्यागुताको धार्नी साबित नहोस्, बिरबलको खिचडी पाक्दैन कि भन्ने नहोस्। अब रवि लामी छाडेर बालन शाहको विषयमा मलाई यति मात्रै भन्नु छ कि तपाईँहरू देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर अगाडि बढेको हो कि सत्ताको लागि अगाडि बढेको हो, यो कुरा क्लियर होस्। थ्याङ्क यू।